हाई एभ्री वान आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ बाइनेन्सको साथीहरू तपाईँले कसरी पासवर्ड चेन्ज गर्ने है त तपाईँहरू साथीहरू धेरै लङ टर्मदेखि बाइनेन्स प्रयोग गर्नुहुन्छ भने त्यस्तो क्रममा चाहिँ तपाईँले आफ्नो बाइनेन्सको पासवर्ड चेन्ज गर्न अति आवश्यकता हुन्छ तपाईँले बाइनेन्सको पासवर्ड चेन्ज गर्नुहुन्छ बहिले बेलामा भने तपाईँको बाइलेन्स एकाउन्ट सेकर हुन्छ है त साथै तपाईँले बाइनेन्सको पासवर्ड चेन्ज गर्न अति नै आवश्यकता हुन्छ को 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 है तपाईँले यदि बाइनेन्सको एकाउन्ट तपाईँसँग छैन अनि तपाईँले बाइनेन्सको एकाउन्ट खोल्न चाहनुहुन्छ भने त्यो कसरी खोल्ने साथीहरू त्यो भिडियो म अगाडि नै बनाइसक्छु आई एकाउन्टमा त्यसको लिङ्क आउँछ है आई बटनमा त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुनेछ नेपालमा बाइनेन्स इलिगल छन् है साथीहरू म यो भिडियो एजुकेसनल पर्पोजको लागि मात्रै छन् है सो अहिले म साथीहरू तपाईँलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गरेँ तपाईँले बाइनेन्सको तपाईँसँग यदि एकाउन्ट छ भने कसरी तपाईँले पासवर्ड चेन्ज गर्ने है तपाईँहरूको यदि छैन एकाउन्ट भने कसरी क्रिएट गर्ने त्यो भिडियो तपाईँ गएर हेर्नुहोला फर्स्ट टर्ममा सो तपाईँसँग यदि एकाउन्ट छ अनि तपाईँले लङ टर्मदेखि युज गर्नुहुन्छ है त्यस्तो क्रममा सायद तपाईँले ब्यालेन्सको पासवर्ड चेन्ज गर्न अति नै आवश्यकता हुन्छ तपाईँले बेले बेलामा पासवर्ड चेन्ज गर्नुहुन्छ भने तपाईँको ब्यालेन्स एकाउन्ट सेक्वर हुन्छ है त सो अहिले म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर सम्पूर्ण कुरा तपाईँलाई देखाउनु छु कसरी तपाईँले पासवर्ड चेन्ज गर्ने है सो साथै म आफ्नो मोबाइल स्क्रिनमा आइसकेँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सधा फर्स्ट टाइममा सायद तपाईँले बाइनेन्सको एप्लिकेसन ओपन गर्नु होला त्यसपछि हेर्न सक्नुहुन्छ यो इन्डस्पेसमा तपाईँ आउन सक्नुहुनेछ सबै फर्स्ट टाइममा सायद तपाईँले यहाँ बाइलेन्सको जुन लोगो छ कर्नरमा त्यसमा क्लिक गर्नु होला है त्यसपछि हेर्न सक्नुहुन्छ यो इन्डिसफेसमा फेरि तपाईँ आउन सक्नुहुनेछ यहाँ तपाईँले आफ्नो आइडीमा क्लिक गर्नुपर्ने हुन्छ जुन तपाईँको आइडी छ है प्रोफाइल त्यसमा तपाईँले क्लिक होला है त्यस पछाडि तपाईँले एगेन यो पेजमा आउन सक्नुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ साथीहरू तपाईँको भेरिफिकेसन अनि सेक्युरिटी लेखेका छन् तपाईँले साथीहरू यहाँ सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नु होला है त्यस पछाडि तपाईँ फेरि यो तपाईँ फेरि यो इन्टरफेसमा आउन सक्नुहुन्छ तपाईँ यहाँ सोध्छ पास कि भनेर आएको छ एथोराइजेटर एप भनेर है इमेल अनि पासवर्ड है तपाईँले साथीहरू यहाँ पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला है त्यसपछि फेरि सायद तपाईँले यहाँ हेर्न सक्छ एकाउन्ट रेजिस्ट्रेसन भनेर आएको छ साथै तपाईँले यहाँ पी टू पीबाट केही सामान अर्डर गर्नुभएको छ भने त्यो ट्वेन्टी फोर आवरमा के हुन्छ डिसेबल हुन्छ भनेर भनेका छन् है त कन्टिन्यूमा क्लिक गर्नु होला त्यसपछि साथै तपाईँले यो इन्टरफेस पाउन सक्नुहुन्छ अब साथै तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ है सो तपाईँले जुन पासवर्ड राख्न चाहनुहुन्छ भने त्यो पासवर्ड अहिले यहाँ राख्नुहोला है सायद तपाईँले पासवर्ड राख्नुहुन्छ भने तपाईँले यो कुरालाई ध्यान दिनुहोला एटलिस्ट तपाईँको एट क्यारेक्टर हुनु पऱ्यो अनि तपाईँको एउटा नम्बर हुनु पऱ्यो अनि एउटा अप्पर केस लेटर भनेको ह्याज एट द रेट तपाईँलाई त्यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ अनि तपाईँको पासवर्ड मस्ट बी स्ट्रङ हुनुपर्छ है त तपाईँले एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला है अनि त्यसपछि तपाईँले जुन कुरा तपाईँले माथि लेख्नुभयो त्यो कुरा तपाईँले कन्फर्म पासवर्ड पनि परिराखिदिनु होला है त्यसपछि तपाईँ साथीहरू यहाँ लास्टमा कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो पासवर्ड एकचोटि चेक गरेर अनि कन्फर्ममा क्लिक गरिदिनु होला है त अनि तपाईँले कन्फर्ममा क्लिक गर्नुहुन्छ भने सायद तपाईँको सक्सेसफुल्ली पासवर्ड के हुन्छ चेन्ज भइहाल्छ है त सो यस प्रकारले तपाईँ के गर्न सक्नुहुन्छ आफ्नो ब्यालेन्स एकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ सो तपाईँहरू यस प्रोसेसबाट के गर्न सक्नुहुनेछ आफ्नो ब्यालेन्सको एकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ है सो म सम्पूर्ण जग्गा तपाईँलाई यस भिडियोमा स्टेप बाई स्टेप देखाइदिएँ कसरी तपाईँले आफ्नो ब्यालेन्सको एकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ है सो के प्रोसेस थियो भनेर सम्पूर्ण जग्गा तपाईँले यस भिडियोमा दिइसके तपाईँले यस प्रोसेसबाट के गर्न सक्नुहुन्छ बाइलेन्सको एकाउन्टको पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुनेछ है त सो आजको लागि त्यो साथै तपाईँको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ हस्त धन्यवाद जय नेपाल